निजामती सेवा ऐन यथाशीघ्र जारी करने प्रधानमंत्री देउवाको प्रतिबद्धता। राजनीतिक आस्थाका भरमा भेदभाव नगरी छरितो सेवा प्रवाह गर्ने कर्मचारीलाई निर्देशन। आन्तरिक विवादको चपेटामा परेको माओवादी फुटतर्फ उन्मुख भएको चर्चा। विवाद र बहसले पार्टी बलियो बन्ने र छलफलबाट विवाद समाधान हुने नेताहरूको विश्वास। स्थानीय निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरूबीच चुनावी तालमेलबारे फरक फरक टिप्पणी। कङ्ग्रेस र एमालेले एक्लै लड्ने बताइरहँदा माओवादी र एकीकृत समाजवादीमा भने अन्योल। नेपाल विश्वका शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्ने खतरा बढेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। एमसिसी पारित गर्न र रोक्न शक्ति राष्ट्रहरूले चलखेल गरेको दावी। आइतबार बोलाइएको मधेस प्रदेशको प्रदेशसभा बैठक पुनः स्थगित। अर्को बैठक चैत 9 गते दिउँसो 1 बजे आह्वान। वर्तमान सरकारले नेपालको चुच्चे नक्सा गायब गरेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेगवाङको आरोप। प्रधानमन्त्री शेरबहादुर देउवाले आफैले सार्वजनिक गरेको 100 दिनको कार्यक्रमबाट समेत गायब बनाएको भन्दै आक्रोश व्यक्त। एमसिसीको व्याख्यात्मक टिप्पणी। राजनैतिक कारणले विगतदेखि फैलाइएको भ्रमलाई चिर्न आवश्यक भएको नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। विगत 5-7 वर्षदेखि एमसिसीबारे भ्रम मात्रै फैलाइएको दावी। इन्धनको मूल्यसँगै आन्तरिक हवाई उडानको भाडा बढ्यो। नयाँ भाडादर आइतबारदेखि लागू हुने। पछिल्लो 24 घण्टामा 91 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमणका कारण कसैको पनि ज्यान गएन। 362 जना संक्रमण मुक्त। लागू औषध नल्याएको भन्दै बुढा नीलकण्ठमा युवकको हत्या। 16 वर्षीय किशोर सहित 2 जना पक्राउ। वातावरण तथा जलवायु अनुकूल सम्बन्धी किक अफ कार्यक्रम 3 प्रदेशमा सुरुवात। कार्यक्रमले कोभिड-19 को महामारी पश्चात युवाहरूलाई रोजगारीको अवसर सृजना गर्ने। जनकपुर पोखरा हवाई उडान सुरु। 2 प्रदेशबीच सहकार्यको आवश्यकता भएको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको भनाई। सगरमाथा क्षेत्रमा उडान भर्ने हेलिकप्टर कम्पनीहरूले गरे निकुञ्जले काटेको पत्रको व्यवस्था। पत्रको व्यवस्था गर्दा निकुञ्जले गठन गरेको छानबिन समितिले समयमै प्रतिवेदन पेश गर्न सकेन। महोत्तरीको मटिहानी बजारमा आगलागी। 5 वटा पसलमा क्षति। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको भनाई। कालीकोटका व्यापारी 32 वर्षीय कृष्ण हमालको सुर्खेतमा शङ्कास्पद मृत्यु। मृत्यु प्रकरणको छानबिन गर्न समिति गठन। दाङ तुलसीपुरको चोरखोलादेखि सलियानको कुप्परकोटसम्मको सडक मर्मत गर्नुपर्ने भएकाले यो सडक खण्ड 10 दिन बन्द हुने। शिवरात्रिमा पशुपति आएका साधु सन्तलाई दक्षिणा सहित विदाई। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले गर्यो छुट्टा छुट्टै विदाई। बी डिभिजन लिगमा श्री भगवती क्लबको लगातार 2 जित। बोइज युनियन 2-1 अन्तरले पराजित। बाँसबारी र टुचालको खेल बराबरीमा टुङ्गियो। मोफसलका चर्चित खप्तर गोल्ड कप फुटबलमा हिमालयन शेर्पाको शानदार सुरुवात। नवजन जागृति क्लबलाई 4-0 गोल अन्तरले हराएसँगै प्रतियोगितामा बलियो दावेदारी प्रस्तुत। चीनले रक्षा बजेट 7.1% बढाउने। राष्ट्रिय सुरक्षाका लागि 230 अर्ब डलर विनियोजन गरेको बजेट प्रतिवेदनमा उल्लेख। युद्धविराममा इमान्दारिता नदेखाएको भन्दै रुस र युक्रेन बीच आरोप प्रत्यारोप। नियमित बमबारी गरेकाले युद्धविराम नभएको युक्रेनी पक्षको आरोपमा रुसको असन्तुष्टि। अमेरिकाका अधिकांश बालबालिका कोरोना संक्रमण भएको दावी। एक रिपोर्टका अनुसार करिब 43% अमेरिकीहरू भाइरसबाट संक्रमित भएको अनुमान। युक्रेनले रुसलाई युद्धमा जितेमा आफू विश्वस्त रहेको अमेरिकी विदेश मन्त्री एन्थोनी विलिङ्कनको भनाई। अन्तर्वार्ताका क्रममा विदेश मन्त्री विलिङ्कनद्वारा युक्रेनी जनताको सहनशीलताको प्रशंसा। र युक्रेनी आकाशलाई उडान निषेधित क्षेत्र घोषणा गर्न युक्रेनले गरेको आग्रहलाई नेटोद्वारा अस्वीकार। सो निर्णय लगतै युक्रेनका राष्ट्रपति भोलिदिमिर जेलेन्स्कीले गरे नेटोको कडा आलोचना।